उपत्यका नगरपालिका फोरम काठमाडौँको चौथो विस्तारित बैठक पश्चात आयोजित यस पत्रकार सम्मेलनमा उपत्यका नगरपालिका फोरमको सचिवको रूपमा हार्दिक स्वागत गर्दै आजको बैठकका निर्णयहरू यस फोरमका अध्यक्ष काठमाडौँ महानगरपालिकाका आदरणीय विद्यासुन्दर साकेजीको अनुमतिमा म तपाईँहरूसँग चाहिँ पालन गर्न गइरहेको छु। यसबाट निर्णयहरू पश्चात यसमा उठेका कुराहरू सम्बन्धित नगरपालिका महानगरपालिका व्यवस्था उपभोक्ताहरूले यसमा प्रस्ताव पार्नुहुनेछ। आजको बैठकका प्रस्तावहरू पाँचवटा रह्यो। प्रस्ताव नम्बर एक, आधारभूत तथा माध्यमिक शिक्षा व्यवस्थापन गर्ने सम्बन्धमा। प्रस्ताव नम्बर दुई, कर्मचारी समायोजन सम्बन्धमा। प्रस्ताव नम्बर तिन, काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज हुनुपर्ने सम्बन्धमा। प्रस्ताव नम्बर चार, उपत्यका नगरपालिका फोरम काठमाडौँको पूर्व निर्णयहरूको समीक्षा सम्बन्धमा। प्रस्ताव नम्बर पाँच, टिभी निर्णयहरू। प्रस्ताव नम्बर एक, प्रस्ताव नम्बर एकमा छलफल हुँदा नेपालको संविधानको अनुसूची आठमा आधारभूत तह र माध्यमिक तहको शिक्षाको अधिकार उल्लेख भई स्थानीय तहको एकल अधिकार अन्तर्गत रहेको स्थानीय सरकार सञ्चालन नियम 2074 दर्ता 11(2) खण्ड जमा आधारभूत तथा माध्यमिक शिक्षाको स्थापना अनुमति सञ्चालन व्यवस्थापन तथा नियमन समेतको पूर्ण अधिकार स्थानीय सरकारको कार्यक्षेत्रमा उल्लेख भएकोमा उल्लेखित संवैधानिक र कानुनी व्यवस्थाको विपरीत हुने गरी तथाकथित शिक्षा विकास तथा समन्वय इकाइ गठन गरी उक्त इकाइ मार्फत स्थानीय सरकारमाथि हस्तक्षेप गरी आधारभूत र माध्यमिक शिक्षा व्यवस्थापनमा कानुन विपरीत सक्रिय भएकोमा यस फोरमको गम्भीर ध्यान आकर्षण भएको हुँदा उक्त इकाइ र सो इकाइ मार्फत हुने कार्यहरू कार्यलाई पूर्णत अस्वीकार गर्ने र उक्त इकाइलाई यथाशीघ्र खारेजीको माग गर्ने निर्णय गरे। बाहिर जान धेरै नमान्ने अनि धेरै ठुलो पावर एक्सर्साइज यहाँ भएर यही भित्रको कुनै कुनै नगरपालिकामा आउने एक्स्ट्रा दरबन्दी भए पनि काम भए पनि बदली चेयर भए पनि नभए पनि चिठी लिएर आउने एउटा यो समस्या छ। अर्को समस्या हामीले दैनन्दिन फेस गरेको थियौँ भने यो समायोजन ऐनले सिनियरिटीले रोजेको पाउने सिनियरिटीको आधार भन्ने कदर व्यवस्था भएको हुनाले 50 वर्षभन्दा माथिका मान्छेहरू मात्रै उपत्यकाभित्र आउने स्थिति निस्किसेन भयो पदाकै न नयाँ टेक्नोलोजी बुझ्छ कम्प्युटरमा किबोर्डमा हात राखेको छैन ती जति चाहिँ हाम्रो यो भेलीभित्र चाहिँ समायोजन भएर आउने समस्या हामीले ठुलो समस्याको रूपमा लिएका छौँ। त्यस कारण हाम्रो आवश्यकता के हो हामीलाई चाहिने कति हो त्यो कुरा हामी हाजिर गराउँछौँ काम जिम्मेवारी दिन्छौँ त्योभन्दा बढी भएर हाम्रो आवश्यकता मिट नगर्ने हामीलाई नचाहिने कर्मचारी हामी हाजिर गराउँदैनौँ फिर्ता गर्छौँ भन्ने हो। यस विषयमा यति भनेको चाहिँ कुरा पुग्छ होला नपुग भएको कुरा चाहिँ लेखेर सबै स्थानीय तहले पठाएको छ लोकसेवा आयोगको निगुण प्रोसेसबाट हुन्छ प्रदेश लोकसेवा आयोगबाट त्यसले पठाउला अहिलेलाई सङ्घीय लोकसेवा आयोगले गर्ला त्यो जेनरल कुरा भइहाल्यो। शिक्षकहरूको हकमा अघि अधिकारको कुरा उहाँले गर्नुभयो यो बिल्कुल संविधानले एकल अधिकार दिएको अधिकार पुगेन भनेर हामीले भनेको होइन संविधानको अनुसूची आठमा आधारभूत शिक्षा र माध्यमिक शिक्षा स्थानीय सरकारले व्यवस्थापन गर्ने स्थानीय तहले व्यवस्थापन गर्ने नै छ। महिलाको पनि यसमा कुरा धेरै जस्तो चाहिँ यसको आवाज सुनिरहेको छ हाम्रो यो उपत्यका यसको हामीले चाहिँ एकैचोटि सबै निर्णयहरू हामी गर्न सक्दैनौँ
विषयमा गाउँ अहिले यो वर्षको पटक चाहिँ हामी अलिकति ढिला भयौँ प्रश्न, अदरवाइज हामी चाहिँ मासिक रूपमा यो बैठक बस्ने हाम्रो चाहिँ योजना छ र आगामी बैठक हामी प्रत्येक पहिला हामी बस्छौँ र त्यो बेलामा चाहिँ भर्खर यहाँले जति कुराहरू ती लगायत अन्य कुराहरूमा पनि निर्णयहरू चाहिँ हामी सम्बोधन गर्छौँ। तसर्थ अहिले आजको निमित्त हामीले जे जति कुराहरू निर्णय गऱ्यौँ त्यो भनेको चाहिँ आज यसो अब धेरैजना मेरो साहबहरूको उपस्थितिमा गरेको त्यतै हो र अब योभन्दा अगाडि पनि हामीले तिनपटक मेयरहरूको बैठक चाहिँ बसिसकेका छौँ र त्यो पनि निर्णयहरू हेर्दाखेरि र अहिलेको पनि यो निर्णय हेर्दाखेरिको अवस्थामा समग्र रूपमा चाहिँ मेजर इस्युजहरूलाई चाहिँ हामीले एड्रेस गरिसकेको छ। तथापि अब अन्य थप इस्युजहरू पनि आउँदै गर्छ र त्यसलाई हामीले मासिक रूपले सम्बोधन गर्दै जानेछ। तसर्थ अब मलाई कस्तो लाग्छ यहाँले कति महत्त्वपूर्ण प्रश्नहरू सोध्नुभएको जवाब पनि हामीले दिए जस्तो लाग्छ।